ओहो कति पुरानो भयो टेन्ट टेन्ट कति पुरानो भयो भुइँचालो आउँदाखेरिको यसै बस्नुभएछ कति वर्षको हुनुभयो बा कति वर्षको हुनुभयो तपाईँ सुन्दैन है बाबु खिचौँ है भित्र ल भनेपछि पाहुना पनि सुताउनुहुन्छ यहाँ सुत्दैन पाहुना कति लिनुहुन्छ एक दिन खाना कति लिनुहुन्छ ए सादा खानाको है ल पछि फर्केर आउँदा हामी भ्याइ पनि खान्छौँ है त के नाम दिदीको दावा टोलमा लामा यहीँ पुरानै ल मजाले खानेकुरा मजाको छ के खुवाउनुहुन्छ यहाँ चिया अनि भात चाहिँ ल हस् हस् ल धन्यवाद है दिदी।